नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट सेभेनमा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। केरुङ नाकामा एभिन्युज खबरकर्मीमाथि आक्रमणको प्रयास। अलपत्र राखिएको जिलेटिनको विषयलाई लिएर भइरहेको रिपोर्टिङमा अवरोध। केरुङमा अलपत्र अवस्थामा रहेको जिलेटिनको सम्बन्धित निकाय अझै मौन। विस्फोटक पदार्थ भित्रिएको विषय भ्रष्टाचारलाई पूर्ण रूपमा नियन्त्रण गर्ने प्रधानमन्त्री ओलीको भनाई। फाइल रोकेर राख्ने कुरा सह्य नहुने चेतावनी। फाइल रोकेर एक ठाउँमा बस्ने तरिका यस्ता कुराहरू हुने छैन। उपसभामुख राणालाई हटाउने विषयमा कङ्ग्रेस एमाले पछि हट्ने दाहालको विश्वास। प्रधान न्यायाधीशका लागि सिफारिस भोलिबाट सुरु हुने इन्द्र जात्राको सम्पूर्ण तयारी पुरा। यस वर्ष कुमारीलाई फुल चढाएर जात्रा सुरु गरिने। 56 मालीहरूको चाहिँ जुन चाहिँ समूहले चाहिँ फुल राख्नु जान्थ्यो। र नेपाल प्रिमियर लिगको मार्की खेलाडी टुङ्गो लाग्यो। 8 टोलीको मार्की खेलाडी गोला प्रथाद्वारा तय। अब खबरको सिलसिला प्रारम्भ गरौं केरुङ नाकामा जिलेटिन सम्बन्धी प्रसङ्गबाट। नेपाल चीन प्रमुख नाका रसुवाको केरुङ नाकामा 22 चक्के 8 चाइनिज ट्रकमा विस्फोटक पदार्थ जिलेटिन अलपत्र अवस्थामा भेटिएको छ। विस्फोटक पदार्थ मानव बस्तीमा कसरी पुग्यो र कसले लिएर आयो भन्ने बारेमा जिम्मेवार निकाय भने अनभिज्ञ छन्। चाइनिज नम्बर प्लेटको ट्रक जुन हामी देखाइरहेका छौँ, यो 22 चक्के ट्रक चाइनाबाट नेपाल प्रवेश गरेको आज तेस्रो दिन। यो ट्रकमा विस्फोटक पदार्थ चाइनाबाट नेपाल ल्याइएको छ र टिम्बुरे बजार जुन बजार रसुवा नाकाको भन्सार विभाग रहेको बजार पनि हो। लामबद्ध रूपमा यस्तै प्रकृतिका 22 चक्के ट्रक 8 लामबद्ध यो मुख्य सडकमा रोकिएको छ। यो एउटा ट्रकको वजन 40,000 केजीको छ भने यो ट्रकमा 25,000 केजी सामान ढुवानी गर्न सकिन्छ। संवेदनशील विषय के हो भने यो ट्रकभित्र जिलेटिन विस्फोटक पदार्थहरू छन् र विस्फोटक पदार्थहरू ल्याइएको हो भन्ने जानकारी हामीले पायौँ र यो पाइसकेपछि यो संवेदनशीलतालाई मध्यनजर गरेर हामीले यहाँ रहेका हरेक सुरक्षा निकाय सेनादेखि प्रहरी सशस्त्र सिडिओ सबैसँग यसका बारेमा जानकारी लिने प्रयास गऱ्यौँ। तर कोही पनि यसप्रति जवाबदेही हुन चाहँदैनन् र यो के हो, यसमा के छ, यो कति परिमाणको छ, यसमा के कुरा ल्याइएको छ, यो कसले मगाएको हो, यो मगाउने ठेकेदारको हो, निकायको हो, कसैलाई पनि थाहा छैन। र भर्खरै हामीले भन्सार विभागका लेखा त्यहाँका भन्सारको जिम्मेवारी लिएर बसेका अधिकृतसँग पनि कुरा गऱ्यौँ। उहाँले पनि हामीलाई जानकारी छैन। जब कागज पत्र हामी कहाँ आइपुग्छ, यसको विवरण आइपुग्छ, अनि मात्रै हामी भन्न सक्छौँ अहिले के हो, यो ट्रकभित्र के छ, कसरी ल्याइयो, कसले ल्यायो भन्ने कुराको जानकारी हामीलाई छैन भनेर गैर जिम्मेवारीपूर्ण जवाफ दिनुभएपछि हामी अझ बढी चिन्तित हुँदै सम्बन्धित निकायलाई झकझकाइरहेका छौँ। अब रक्षा र गृहले हामीले त्यो पत्र पठाएको छैन, होइन? अब उसले चाहिँ सम्बन्धित ठेकदारले लिएर आउँदो पत्र, होइन? नल्याउन्जेली भन्सार प्रक्रिया बढ्दैन। यो किन ल्याइयो, के प्रयोजनका लागि ल्याइयो भन्ने कुरा कहीँ कतै उल्लेख भएको पाइएको छैन। सबै सम्बन्धित निकायका जिम्मेवार पदाधिकारीहरू पन्छिन खोज्छन्। हामीलाई थाहा छैन, हामीलाई जानकारी छैन भनेर पन्छिन खोजिरहेका छन्। यसको रहस्य के हो?
केरुङ नाकामा अलपत्र अवस्थामा रहेको विस्फोटक पदार्थ जेलेटिनका विषयमा आधिकारिक निकायहरूले अझै पनि स्पष्ट जवाफ दिएका छैनन्। ठूलो परिमाणमा जेलेटिन भित्रिँदा पनि कुनै पनि निकायले यसको जिम्मेवारी नलिनुले यो झनै रहस्यमय बन्दै गएको छ। खबर सङ्कलन गरिरहेको एभेन्युज खबरको टोलीमाथि उल्टै आक्रमणको प्रयास भएको छ। यो ट्रकमा विस्फोटक पदार्थ चाइनाबाट नेपाल ल्याइएको छ र यस्ता 25,000 केजी सामान ढुवानी भएका 8 ट्रक यसरी लामबद्ध टिमुरे बजारमा मुख्य बजारमा मानव बस्तीमा राखिएको छ रोकेर। केरुङ नाकाको सडकमा लामबद्ध ट्रकमा राखिएको विस्फोटक पदार्थ जिलेटिनका सन्दर्भमा खबर सङ्कलन गरिरहेका बेला केही युवाहरूले एभी न्युज खबरकर्मीमाथि आक्रमणको प्रयास गरेका छन्। आफूलाई ठेकेदार कम्पनीको भएको दावी गर्ने लार्केल लामा सहितका उच्चृङ्खल युवाहरूको समूहले प्रत्यक्ष प्रसारण गरिरहेका बेला एभी न्युज खबरको क्यामेरा फुटाउने प्रयास गर्नुको साथै खबर प्रमुख केदार कोइराला सहितको टिममाथि दुर्व्यवहार गरेका हुन्। सुरक्षा निकाय सुरक्षा कर्मीहरू सबैसँग हामीले जानकारी लिइरहँदा अहिले स्थानीय वासीहरू केही निकाय लिन खोजिरहेका छौँ र उहाँहरू आइरहेछौँ यहाँबाट। अहिले यो हाम्रो प्रत्यक्ष प्रसारणमा अवरोध पुर्याउन यहाँको स्थानीयहरू पनि आइरहेका छन्। ढुङ्गा मुढा सहित आक्रमणमा उत्रिनुको साथै युवाहरूको समूहले एभी न्युज कर्मीमाथि अपशब्द समेत प्रयोग गरेका छन्। उच्चृङ्खल युवाहरू आक्रमणमा उत्रिएपछि प्रहरीले एभी न्युज खबरको टोलीलाई सुरक्षा दिएको छ। चिनको केरुङ नाका हुँदै 8 चाइनिज ट्रकमा भारी मात्रामा भित्रिएको जिलेटिन नेपाली भूभागमा अलपत्र अवस्थामा रहेको छ। यो जिलेटिन कसले कुन प्रयोजनका लागि ल्याएको हो अझै खुल्न सकेको छैन। यसले सुरक्षामा समेत गम्भीर खतरा पैदा गराएको छ। जिलेटिनको अलपत्र अवस्थामा रहेको विषयमा खबर सङ्कलन गरेकै विषयलाई लिएर एभी न्युज खबर टोलीमाथि आक्रमणको प्रयास हुनुले त झन् यो विषय शङ्कास्पद बनेको छ। विस्फोटक पदार्थ बोकेका यी ट्रकहरू कसरी नेपाल प्रवेश गरे? भन्सार सेना प्रहरी प्रमुख जिल्ला अधिकारी कुनै पनि सम्बन्धित निकायसँग यसको जवाफ नहुनुले नाकामा कतिसम्म गैर जिम्मेवार हरकत हुन्छन् भन्ने पनि खुलासा भएको छ। प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचारलाई पूर्ण रूपमा नियन्त्रण गर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी दिनमा भ्रष्टाचारका काण्डहरू सुन्न नपर्ने बताएका हुन्। आफूले नेपाललाई नयाँ ढङ्गले अघि बढाउन चाहेको भन्दै उनले सरकारबाट दिने सेवाहरू उत्साहका साथ दिने प्रतिबद्धता पनि जनाएका छन्। प्रधानमन्त्री ओलीले फाइल रोकेर राख्ने कुरा सह्य नहुने बताउँदै कुन ठाउँमा फाइल गएर अड्कियो भन्ने कुरा अब प्रधानमन्त्री कार्यालयले थाहा पाउने दावी समेत गरेका छन्। पहिलेको तरिका भन्दा फाइल रोकेर एक ठाउँमा बस्ने तरिका यस्ता कुराहरू हुने छैन। फाइल फटाफट सर्छ। अहिले हामीले एउटा सिस्टम डेभलप गरेका छौँ कि एक ठाउँबाट सुरु भएको फाइल त्यो प्रधानमन्त्री कार्यालयले थाहा पाउँछ कि कुन फाइल कहाँनिर पुग्या छ र कहाँ बसेका छ। त्यो हामीले ट्र्याकिङ सिस्टम फाइल ट्र्याकिङ सिस्टम डेभलप गरेका छौँ। प्रधानमन्त्री ओलीले फाइल अड्किएको थाहा पाउन ट्र्याकिङ सिस्टम अपडेट गरिएको र फाइलमा क्युआर कोड र ट्र्याकिङ राखिएको समेत उल्लेख गरे। परिमार्जित डिजिटल फ्रेमवर्क डिजिटल नेपालको परिकल्पनामा अघि बढाइएको उनको भनाइ छ। सरकारको तर्फबाट पाउने सुविधा लिन अब घुस कुमाउन र कतै भनसुन गर्न जानु नपर्ने दावी समेत प्रधानमन्त्री ओलीले गरेका छन्।
यसैबीच प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओलीले मुलुकलाई गणतान्त्रिक देश रहन नदिने प्रयास भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले राजतन्त्रको पक्षमा यसरी मान्छे उफ्रिएको यसअघि आफूले नदेखेको बताउँदै नेपाललाई गणतान्त्रिक देश रहन नदिने प्रयास भइरहेको आरोप लगाएका हुन्। अहिले आशाधारीहरूले पनि राजतन्त्रको पक्षमा बोलिरहेको उल्लेख गर्दै उनले मुलुकमा शान्ति सुव्यवस्था कायम हुन नदिन र समृद्धिको बाटोमा अघि बढाउने काममा अवरोध खडा गर्ने प्रयास भइरहेको समेत बताएका छन्। अहिले पदधारी होइन, वर्तमानमा केही पाएकाहरू होइन कि आशाधारीहरू छन्, तिनीहरू कराइरहेका छन्। नेपाललाई एउटा गणतान्त्रिक देश रहन नदिने, नेपालमा शान्ति सुव्यवस्था ल एन्ड अर्डर कायम रहन नदिने, नेपाललाई सुशासनको एउटा व्यवस्थित मार्ग समातेको देशको रूपमा अगाडि बढ्न नदिने प्रयासहरू भइरहेछ। प्रधानमन्त्री ओलीले 2084 एमाले एकल बहुमत ल्याउने आधार रहेको भन्दै त्यसको तयारी गर्न पार्टीका नेता कार्यकर्तालाई आग्रह समेत गरे। उनले आगामी निर्वाचनमा माओवादी केन्द्रलाई राष्ट्रिय पार्टी बन्न सकस रहेको टिप्पणी गर्दै मुस्किलले 4-5 लाख मत पाउन सक्ने बताए। माओवादीको कति हजार 19,000 कति भोट 19 लाख कति भोट कहाँ गयो भन्ने एउटा गम्भीर प्रश्न र विश्लेषण मैले हिजो एउटा पत्रिकामा हेरेको थिएँ। एउटा चुनावमा 31 लाख भोट आउँछ, अर्को चुनावमा पुग्दाखेरि यस्तै 18 लाख कति जति आउँछ, अर्को चुनावमा पुग्दाखेरि 13 लाख आउँछ, अर्को चुनावमा पुग्दा 11 लाख आउँछ, अब अर्को चुनावमा पुग्दाखेरि 4-5 लाख आउला कि राष्ट्रिय पार्टीसम्ममा अडिएला कि। प्रधानमन्त्री ओलीले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई मन परे बोल्ने केटो भन्दै कटाक्ष गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शुक्रबार बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीश नियुक्त नगरेर कुनै परम्परा नतोडेको बताएका छन्। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले प्रधान न्यायाधीश वरिष्ठताको आधारमा नियुक्त गरिने भए पनि सिफारिस सबै 8 जना न्यायाधीश उत्तिकै योग्य भएकाले सबैको व्यक्तिगत विवरण अध्ययनका लागि बैठक सोमबारका लागि सारिएको स्पष्ट पारे। उनले संवैधानिक परिषदको दोस्रो बैठकले रिक्त संवैधानिक आयोगहरूको पदाधिकारी नियुक्त गर्ने सहमति भएको पनि जानकारी दिएका छन्। 8 जनामध्ये जो कोहीलाई गर्न पनि सक्छ संवैधानिक परिषद, तर परिषदमा फेरि अब जो सिनियरिटी भएर नम्बर क्रम छ त्यो तोड्न पर्छ भन्ने चाहिँ कुरा उठेको पनि छैन। खालि सबैको बायोडाटा राम्रोसँग अध्ययन गरेर गरौँ भन्ने कुरा भएको मात्रै हो, त्यस्तो समस्या परेको केही पनि छैन। अध्यक्ष दाहालले प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणालाई हटाउने विषयबाट कङ्ग्रेस एमाले आफै पछि हट्ने विश्वास व्यक्त गरेका छन्। उनले हिंसा शब्द नसच्याएसम्म प्रतिनिधि सभामा जारी अवरोध कायमै रहने पनि बताएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले बाल अधिकार सुनिश्चित गर्नका लागि सरकार संवेदनशील रहेको बताएका छन्। शनिबार राष्ट्रिय बाल दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री सुडीले बालबालिकाको शिक्षा स्वास्थ्य क्षेत्रमा भएका लगानी तथा अन्य सवाल सम्बोधन गर्नका लागि चालु आर्थिक वर्षमा सङ्घ प्रदेश र स्थानीय सरकारले बजेट व्यवस्थापन गरेको बताएका छन्। उनले बालबालिकाको संरक्षण सुरक्षा शिक्षा स्वास्थ्यका लागि थप लगानी गर्न आवश्यक रहेको पनि स्पष्ट पारेका छन्। नेपाल सरकारले बालबालिका सम्बन्धी विभिन्न कानून नीति योजना तथा कार्यक्रमहरू मार्फत बालबालिकाको संरक्षण सुरक्षा शिक्षा स्वास्थ्य र सहभागिता लगायतका विषयमा लगानी गर्दै आएको भए तापनि आवश्यक लगानी गर्न नसकेका कारण थप लगानी बढाउनु पर्ने आवश्यकता रहेको छ। मन्त्री सुडीले बालबालिकाप्रतिको हिंसा बाल यौन दुर्व्यवहार बालश्रम बाल विवाह र लैङ्गिक विभेद जस्ता अन्य असमानताका समस्याले बालबालिकाको उज्जवल भविष्यमा नकारात्मक असर परेको पनि बताए।
उनले विशेष संरक्षणको आवश्यकता रहेका बालबालिकाका लागि सरकारले पर्याप्त स्रोत र साधन परिचालन गर्दै गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा सुनिश्चितता गर्ने प्रतिबद्धता पनि जनाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। केरुङ नाकामा एभिन्यूज खबरकर्मीमाथि आक्रमणको प्रयास, अलपत्र राखिएको जेलेटिनको विषयलाई लिएर भइरहेको रिपोर्टिङमा अवरोध। केरुङमा अलपत्र अवस्थामा रहेको जेलेटिन बारे सम्बन्धित निकाय अझै मौन, विस्फोटक पदार्थ भित्रिएको विषय झनै रहस्यमय बन्दै। हामीले त्यो पत्र पठाएको छैन। भ्रष्टाचारलाई पूर्णरूपमा नियन्त्रण गर्ने प्रधानमन्त्री ओलीको भनाई, फाइल रोकेर राख्ने कुरा सही नहुने चेतावनी। फाइल रोकेर एक ठाउँमा बस्ने तरिका यस्ता कुराहरू हुने छैन। उपसभामुख राणालाई हटाउने विषयमा कङ्ग्रेस एमाले पछि हट्ने दहालको विश्वास, प्रधान न्यायाधीशका लागि सिफारिस आठै जना योग्य रहेको जनाए। होलीबाट सुरु हुने इन्द्रजात्राको सम्पूर्ण तयारी पुरा, यस वर्ष कुमारीलाई फुल चढाएर जात्रा सुरु गरिने। 56 मालीहरूको चाहिँ जुन चाहिँ समूहले चाहिँ फुल राख्नु जान्थ्यो। र नेपाल प्रिमियर लिगको मार्की खेलाडी टुङ्गो लाग्यो, 8 टोलीको मार्की खेलाडी गोला प्रथाद्वारा तय। अब बाँकी खबर। 60 वर्षपछि यस वर्षको इन्द्रजात्रा कुमारीलाई फुल चढाएर सुरु गरिने भएको छ। शनिबार बसेको मरुसत ह गुठीको बैठकले विभिन्न कारणले 60 वर्षदेखि रोकिएको फुल चढाउने परम्परा पुनः सुरु गर्ने निर्णय गरेको हो। भाद्र शुक्ल चतुर्दशीका दिन भैरवको छोरी मानिने कुमारीलाई शशिका स्वा र पङ्खा स्वा नामका दुई विशेष फुल चढाएर इन्द्रजात्रा सुरु गरिने गुठीले जनाएको छ। पारिजातको फुल चोर्न आएका इन्द्रलाई समाइसकेपछि इन्द्रलाई न्याय गर्न आएका कुमारी भैरव गणेशलाई त्यहाँका मालिकहरूले स्वागत गर्दा दुई फुल शशिका स्वा र पङ्खा स्वा चढाएको र सोही आधारमा इन्द्रजात्राको सन्ध्यामा कुमारीलाई फुल चढाउने परम्परा रहेको मरुसत ह गुठीले जनाएको छ। यो इन्द्रजात्राको दिनमा चाहिँ हामीले चाहिँ यो चाहिँ 50-60 वर्ष करिब करिब त्यो बिचमा हाम्रो चाहिँ यो काठमाडौँ नेपाल मण्डलका 56 मालीहरूको चाहिँ जुन चाहिँ समूहले चाहिँ फुल राख्नु जान्थ्यो त्यो चाहिँ अहिले चाहिँ जाने भन्ने चाहिँ कुरा भएको छ। यो हाम्रो चाहिँ कुमारीलाई विशेष फुल चाहिँ हाम्रो चाहिँ चढाउने भनेको पङ्खा सुहा र हाम्रो चाहिँ त्यसपछि शचिका सा भन्ने चाहिँ दुईवटा चाहिँ चढाउँछ। यात्राका दिन कुमारीलाई फुल चढाएपछि गणेश भैरवको रथयात्राका साथै विभिन्न देवदेवीका नाच प्रदर्शन गर्ने चलन छ। यस वर्षको इन्द्रजात्रा भोलि इन्द्रध्वजोत्थान गरेपछि विधिवत रूपमा सुरु हुनेछ। जात्रा अवधिमा विभिन्न स्थानमा कुमारी भैरव गणेशको रथयात्राका साथै विभिन्न देवी देवताका नाचहरू प्रदर्शन गर्ने पनि चलन छ। राष्ट्रपति रामचन्द्र पौडेलले सुदूरपश्चिम र कर्णालीको भाषा एवं साहित्य क्षेत्रमा योगदान पुर्याउँदै आएका 10 स्रष्टालाई सम्मान गरेका छन्। सांस्कृतिक समाज नेपालले काठमाडौँमा आयोजना गरेको स्रष्टा अभिनन्दन तथा देउडा सांस्कृतिक साँझ कार्यक्रमको उद्घाटनपछि राष्ट्रपति पौडेलले सुदूरपश्चिम तथा कर्णालीको भाषा साहित्य संस्कृति खेल तथा पत्रकारिता मार्फत योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गरेका हुन्। राष्ट्रपति पौडेलले साहित्यकार राजेन्द्र सिंह रावल, अभिनेता विराज भट्ट, खेलाडी दीपक विष्ट, देउडा गायक नेत्रराज शाही, निर्देशक भीमबहादुर थापा, गायिका टिकापुन, गायक लालबहादुर धामी, पत्रकार वसन्त प्रताप सिंह, गायक सुरेश शाही तथा लोकेन्द्र बहादुर साउदलाई सम्मान गरेका हुन्। सो अवसरमा पौडेलले देउडा समाजद्वारा प्रस्तुत सांस्कृतिक कार्यक्रमको पनि अवलोकन गरेका थिए। कार्यक्रममा गृहमन्त्री रमेश लेखक र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी लगायत पनि सहभागी भएका थिए। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यूज आर्ट सुखद खबर।
डिभिजन वन कार्यालय पर्साले वन संरक्षणका लागि सक्रियता बढाएको छ। मन्जुर अहमद कार्यालयको प्रमुख भएर आएपछि पर्सामा वन संरक्षणका लागि गस्ती बढाउनका साथै चोरी निकासी नियन्त्रण र वृक्षरोपण कार्यक्रमलाई पनि तीव्रता दिइएको छ। म देखाउन चाहन्छु यहाँ अहिले डेफुछापो खास गरी पर्सा डिभिजन वन कार्यालय पर्साको डेफु भएर मन्जुर अहमद आउँदै बित्तिकै यो पर्सा जिल्लामा अहिले थमाथम बिरुवा यो विभिन्न प्रजातिका बिरुवाहरू समेत यहाँ उत्पादन गरेर आफ्नै वन क्षेत्रमा उत्पादन गरेर विभिन्न गाउँहरूमा टोलहरूमा यहाँ निशुल्क वितरण गरिरहेको छ। हजारौँ लाखौँ यहाँ बिरुवाहरू म देखाउन सक्छु यहाँ क्यामेरामा। यहाँ लाखौँ बिरुवाहरू लोड गरेर ठाउँ ठाउँमा आफ्नै ट्र्याक्टरबाट यो प्रत्येक वडा गाउँपालिका नगरपालिकाहरूमा यहाँ वितरण निशुल्क वितरण गरिराख्नु भएको छ। अहिले उहाँ आएपछि वास्तवमा यो खास गरी पर्सा वन डिभिजन वन कार्यालयको मुहार फेरिएको छ। पहिलाको तुलनामा योपालि चाहिँ अलिक बढी गइरहेछौँ, खटिरहेछौँ होइन, रात दिन खटिरहेछौँ, काट समाइरहेछौँ। हिजो भर्खरै मात्र एकजना मान्छे पक्राउ गर्न सफल भयौँ हामी चाहिँ उहाँ आउँदा साथ। अहिले चारैतिर यहाँ भएका कर्मचारीहरूलाई पनि टाइट गर्नुभएछ र चारैतिर गस्ती आफू पनि राति राति गस्ती गर्ने, हामीलाई पनि एकदम गस्तीमा र संरक्षणमा खट्न एकदम निर्देशन दिनुभएछ। नयाँ डिएफसीहरूको आइसकेपछि अलिक गस्तीमा धेरै सक्रियता आएको छ होइन, पहिला पनि सक्रिय नै हो र उहाँ आएपछि अलिक यसमा तीव्रता बढेको छ। अनि काठ साठारिए पनि समातिने क्रम चाहिँ जारी छ, त्यसको फ्रिक्वेन्सी पनि बढी छ। दर्शकबिन, म यहाँलाई यो विभिन्न समयमा विगतमा भएका कमी कमजोरीलाई थाती राख्दै अहिले लमसम 7 हेक्टर जग्गामा तारकाटी सहितको वृक्षारोपण गराउनु भएको छ, अतिक्रमण मुक्त गराएर अहिलेको डेफु साहबले जे होस् एकदम सक्रियतामा उहाँले रात दिन यहाँका स्थानीयहरू भनाइअनुसार यहाँ रात दिन गस्ती गरेर यहाँका जनताहरूलाई यहाँ आमन्त्रण सहित जङ्गलको सुरक्षामा दिनरात खटिराख्नु भएको छ यहाँका स्थानीयहरूको भनाइ छ। अहिलेको अवस्था ठिकै छ, राम्रोसँग गस्ती गर्नुभएको छ, राति रात आउनुभएको छ यहाँ अफिसमा अहिले ठिक छ। जङ्गलको अवस्था अहिले बहुत टाइट छ, अहिले साहेब हुनुहुन्छ, नयाँ आउनुभएछ, अहिले एकदम टाइट गर्नुभएछ। एभिन्युज टेलिभिजनका लागि सबैया डिभिजन वन कार्यालय पर्साबाट म ग्यासु मेद देवन। अबको पालो एभिन्युज एट बिजनेस। काठमाडौँको भ्रिकुटी मण्डपमा फुड बेभरेज एन्ड हस्पिटालिटी मेला 2024 जारी छ। भाद्र 30 गतेसम्म सञ्चालन हुने मेलामा विभिन्न कम्पनीहरूले आफ्नो उत्पादनको विशेषता, स्किम, स्वाद आदिको बारेमा विस्तृत जानकारी दिइरहेका छन्। नयाँ खाना र पेय पदार्थहरूको स्वाद लिन मेला उत्कृष्ट अवसर भएको आयोजकको दावी छ। यति बेला हामी भ्रिकुटी मण्डपमा छौँ। भ्रिकुटी मण्डपमा भदौ 28 गतेदेखि फुड बेभरेज एन्ड हस्पिटालिटी 2024 मेला सञ्चालनमा आइरहेको छ। यो मेला भाद्र 30 गतेसम्म सञ्चालनमा आउनेछ। यस मेलाको मुख्य उद्देश्य भनेको नेपाली अथवा स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नु नै हो। यस मेलामा करिब करिब 300 भन्दा धेरै ब्रान्डहरू हामीले देख्न सकिन्छ, साथसाथै 5000 भन्दा धेरै सामग्रीहरू चाहिँ एकै ठाउँमा अवलोकन गर्न सकिन्छ र व्यापारलाई अगाडि बढाउनका लागि यहाँ अवलोकन गर्न र त्यसलाई चाहिँ नै स्थिर रूपमा अगाडि बढाउनका लागि पनि यहाँ एक किसिमको चाहिँ नै थलोको रूपमा यो प्रस्तुत हुँदै आएको छ। हामी यहाँ उपस्थित विभिन्न व्यापारीहरूसँग कुराकानी गर्नेछौँ, साथसाथै उहाँहरूको उत्पादनको बारेमा पनि चर्चा गर्नेछौँ। ट्याङ्कदेखि प्याकिङ युनिटसम्म हाम्रो सबै तेलको फरक फरक छ, त्यो कारणले तपाईँको क्रस कन्टामिनेसन, ओइलको क्रस कन्टामिनेसन पनि हुँदैन त्यसमा, त हाम्रोमा सबभन्दा प्योरेस्ट क्वालिटी पोसिबल निस्केर आउँछ। बाहिरको फरेन प्रोडक्ट्स आइरहेछ, त्यही सेम गुणस्तरको प्रोडक्ट हामीले नेपालमै बनाउन सक्छौँ भने किन नेपालमा नबनाउने भन्ने कुरा ले हामीले यो प्लान्ट राखेछौँ। यो सिचुएसनमा हामीले इफ हामीले सपोर्ट गर्न सक्यौँ भने नेपाली प्रडक्टहरूलाई लङ रनमा ओभरअल नेसनलाई नै हेल्प हुन्छ यो यसले चाहिँ। अहिलेको सन्दर्भमा देश आर्थिक सङ्कटमा गुज्रिरहेको अवस्थामा फुड बेभरेज एन्ड हस्पिटालिटी जस्ता मेलाहरू क्रमिक रूपमा सञ्चालनमा आउनुपर्ने आवश्यकता देखिएको छ, ताकि यसले स्वदेशी उत्पादनलाई प्रोत्साहन गरोस् र त्यसले एउटा अर्थतन्त्रको सुधार गर्नका लागि चाहिँ मुख्य भूमिका खेलोस्। एभिन्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।
चितवन उद्योग संघले दशैं तिहारलाई लक्षित गरेर पर्व मेलाको आयोजना गर्ने भएको छ। विभिन्न वस्तुगत तथा विषयगत संघहरूसँगको सहकार्यमा दशैं लगायतका पर्वहरूमा बढी खपत हुने दैनिक उपभोग्य सामग्री, लत्ता कपडा, जुत्ता चप्पल, गाडी लगायतका वस्तुहरूको बिक्री वितरण एउटै छानामुनि गर्ने उद्देश्यका साथ पर्व मेला 2081 आयोजना गर्न लागेको हो। चितवन प्रदर्शनी केन्द्रमा पर्व मेला 2081 अन्तर्गत असोज 1 गतेदेखि असोज 24 गतेसम्म बडा दशैं जुत्ता चप्पल व्यापार मेला 2081 हुनेछ। त्यस्तै चितवन अटोमोबाइल्स डिलर्स एसोसिएसनको सहकार्यमा असोज 16 देखि 19 गतेसम्म कारा अटोसो 2081 आयोजना हुने जनाइएको छ। मुलुकमा आर्थिक अस्वस्थता भइरहेको अवस्थामा पनि पर्व मेलाले थोरै भए पनि राहत दिने व्यवसायीहरूले अपेक्षा गरेका छन्। नेपाली उद्यमीहरूको परिवर्तन, नेपाली उद्यमीहरूको परिवर्तनका लागि टेक्नोलोजीको, विदेशी टेक्नोलोजीको प्रदर्शनी र नेपाली उद्यमीहरूको उत्पादित वस्तुहरूको बजार परिवर्तन, त्यस्तै गरी नेपाली उद्यमीहरूद्वारा उत्पादित वस्तुहरूको गुणस्तरमा प्रतिस्पर्धा लगायतका कार्यक्रमहरू मार्फत हामीले आम उद्योगीहरूलाई स्ट्रेन्थिङ गर्ने मेला अन्तर्गत बेस्ट ग्लोबल प्रालीको सहकार्यमा मिति 2081 साल असोज 1 गतेदेखि 2081 साल असोज 24 गतेसम्म बडा दशैं जुत्ता चप्पल व्यापार मेला 2081 हुँदैछ भने पर्व मेला 2081 अन्तर्गत नै चितवन अटोमोबाइल डिलर एसोसिएसनको सहकार्यमा मिति 2081 साल 6/16 देखि 19 गतेसम्म काडा अटो सो 2081 आयोजना हुँदैछ। मेलामा नेपालमा उत्पादित जुत्ता चप्पल तथा छालाजन्य वस्तुहरू लेडिज, जेन्ट्स, बच्चा सबैलाई समेट्ने गरी आकर्षक छुटमा खरिद गर्न सकिनेछ। मेलामा करिब 30,000 जोर जुत्ता चप्पलको बिक्री हुने र 1,50,00,000 बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। काडा अटो सोमा 30 करोडको कारोबार हुने अनुमान गरिएको छ। आदरणीय दर्शकवृन्द, काठमाडौँ उपत्यकामा विभिन्न जात्राहरू मनाउने परम्परा रहेको छ। विशेष गरेर संस्कृतिलाई जोगाइराख्नका लागि यो जात्राहरूले आआफ्नै भूमिका, आआफ्नै किसिमबाट योगदान गरिरहेको छ। विभिन्न जात्राहरू मनाइन्छ। बिस्किट जात्रा, इन्द्र जात्रा, घोडे जात्रा, रोपाई जात्रा जस्ता विभिन्न जात्रा मनाइरहँदाखेरि हामी यतिखेर भने इन्द्र जात्राको पूर्व सन्ध्याको अवस्था रहेको छ र भोलि काठमाडौँको बसन्तपुर क्षेत्रमा इन्द्र जात्रा भोलिबाट सुरु हुनेछ भने यसको वृहत रूपमा तयारी भइरहेको छ। खास गरेर इन्द्र जात्रामा कुमारी सँगसँगै गणेश भैरवको रथयात्रा पनि सँगै निकालिने परम्परा रहेको छ। यस अवसरमा यतिखेर भैरवको रथयात्रा निकाल्नका लागि के कस्ता तयारी भइराखेको छ, इन्द्र जात्राको सुरुवाती पूर्व सन्ध्यामा के कस्तो तयारीहरू रहेको छ, यो विविध विषयमा हामी चर्चा गर्नेछौँ र यस विषयमा हामीलाई थप जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा खबरदाता किरोज स्थापित। दर्शकवृन्द, हामी इन्द्र जात्रा काठमाडौँका विभिन्न क्षेत्रमा जुन देखाइन्छ त्यसको विषयमा कुरा गरिरहँदाखेरि काठमाडौँका विभिन्न क्षेत्रमा यतिखेर जुन भैरवको रथ निकाल्ने तयारी भइराखेको छ, खास गरेर हलचोकमा भैरवको रथयात्रा निकाल्ने तयारी के कस्तो छ, यस विषयमा जानकारी दिन हामीसँग यतिखेर किरोज स्थापित हाम्रा खबरदाता हुनुहुन्छ। किरोज, भोलिबाट सुरु हुने इन्द्र जात्राको तयारीको अवसरमा यतिखेर भैरवको रथयात्रा निकाल्नका लागि हलचोकमा के कस्तो तयारी भइरहेको छ, जानकारी गराउनुहोस्। सुशील, अहिले हामी काठमाडौँस्थित हलचोक भैरवमा उपस्थित छौँ र आज यहाँ हलचोक भैरवको अथवा सव भकु भनेर नेवार समुदायमा चिनिने हलचोक भैरवको विशेष पूजा गरिएको छ र आजको दिन यस हलचोक भैरवमा 10 देवगणहरू हरेक 12 वर्षमा नचाइन्छ र इन्द्रजात्राका दिन प्रत्येक वर्ष 3 देवताहरू निकालिन्छ, जसमध्ये आकाश भैरव र चण्डी कुमार र चण्डी कुमारी देवताहरू निकालिन्छन् भने आजको दिन विशेष पूजाका दिन यस हलचोक भैरवका गुठियारहरूले 10 देवगणहरू यहाँ पूजा आजा गरी स्थानीयहरूलाई दर्शन गराउने परिचलन रहेको छ र यहाँ हामीले दृश्यमा पनि देखिरहन सक्छौँ यहाँ देवदेवताका गरगहनासहित देवताका ख्वापा अथवा मुकुट हालेर पूजा आजा गरी माला, याङ्गु फुरी, पैसा, बत्ती चढाइसके पश्चात पूजा आजा गरिएको छ र साथसाथै यहाँ भगवान्हरूका विभिन्न तरबार, ख
खड्गहरू पनि यहाँ राखिएको हामीले दृश्यमा देख्न सक्छौँ। र भोलिबाट यसी उठाइसके पश्चात इन्द्रजात्राको औपचारिक रूपमा सुरुवात हुने प्रचलन रहेको छ भने भोलिबाट हलचोक भैरवका साथै लाखे पुलुकिसी दिप्याखाहरू पनि बाहिर निस्किने र नगर परिक्रमा गरिने प्रचलन रहेको छ। र भोलि साथै बिहान 8:26 यसी उठाइसके पश्चात बेलुका उपाको जाने पनि परिचलन रहेको छ। र उपाकोमा परिवारका सदस्यहरू बितेकोमा उहाँहरूको स्वर्गवास होस् भनेर उपाको जाने प्रचलन रहेको छ। र अहिले जुन देखिरहेको छ यहाँ यतिखेर हलचोकमा भैरवनाथको जुन अहिले पूजा भइराखेको छ, विभिन्न देवी देवताको मुकुटहरूमा पूजाआजा गर्ने क्रम चलिराखेको अवस्थामा खास गरेर यो जात्राको महत्त्व के रहेको छ, विशेषता के रहेको छ, यो विषयमा त्यहाँ रहेका विभिन्न स्थानीयहरूसँग अथवा त्यहाँ उपस्थित भएका भक्तजनहरूसँग पनि कुराकानी गर्न सकिने कतिको अवस्था रहेको छ? पक्कै पनि सुशील, अहिले यहाँका स्थानीयवासीहरू हर्ष उल्लासका साथ जुन 12 निकालिने अथवा वैशाख 1 हलचोक भैरवको 12 जात्रा पनि सुरु हुने हामीले जानकारी पाएका छौँ सुशील। र यही 10 देवगण जुन को ख्वापा र मुखौटा अघि हामीले देखाएका थियौँ दृश्यमा, ती देवताहरू निस्किने प्रहरी चलन रहेको छन् भने इन्द्रजात्रामा विशेष गरी 3 देवता निस्किन्छन् हलचोक भैरव अथवा सव फकुबाट, जुन आकाश भैरव, चण्डी कुमारी र चण्डी कुमार रहेका छन्। र यहाँ गुठियारहरू पनि पूजा आजामा व्यस्त छन् र यहाँको माहौल जुन रहेको छ एकदमै हुल रहेको छ। र सबैजना दर्शनार्थीहरू आज देखाइने 10 देवगणहरूको खापा र देवताहरूलाई पूजा आजा गर्न हुल देखिरहेको हामीले यहाँ दृश्यमा देख्न सक्छौँ। र हामीले यहाँका सम्बन्धी देखिरहेका छौँ इन्द्रजात्राको पूर्व सन्ध्यामा यसरी जात्रा निकालिरहँदाखेरि अब काठमाडौँका विभिन्न क्षेत्रमा इन्द्रजात्रा को रौनक देखिने गर्छ। हलचोकसँग सम्बन्धित जुन जात्रा अहिले भैरवनाथको जात्रा भइराखेको छ भनौँ अथवा पूजाआजा भइराखेको छ, यसको सम्बन्ध के कसो छ? यो जात्रा काठमाडौँको काठमाडौँमा निकालिने कुन कुन जात्रासँग सम्बन्धित रहेको छ यो विषयमा पनि चर्चा गरौँ न। पक्कै पनि सुशील, यस हलचोक भैरव अथवा सव फकु हरेक प्रत्येक वर्ष इन्द्रजात्राका दिन निकालिन्छन् भने यस 10 जुन देवगणहरू अघि मैले भनेका थिएँ र अघि हामीले दृश्यमा पनि देखेका थियौँ, ती भैरवहरू प्रत्येक 12 जात्रामा निकालिन्छन् भने इन्द्रजात्राका पर्वमा 3 हलचोक भैरवका देवताहरू निकाल्ने परिचलन रहेको छ, जसमा आकाश भैरव, चण्डी कुमार र चण्डी कुमारी रहेका छन्। र त्यसबाहेक अरू जात्राहरूमा यस भगवान् अथवा यस हलचोक भैरवका देवताहरू कतै निस्किन्नन्। प्रत्येक इन्द्रजात्रा र हरेक यहाँ हलचोक भैरवको 12 जात्रामा यो रहेका छन् चण्डी, चण्डी कुमारी, हलचोक आकाश भैरव, पार्वती, महादेव, गङ्गा, ती महादेव, गङ्गा, श्री आकाशदेवी, बाराही, महाकाली र दक्षिणकाली गरी कुल 10 देवगण रहेका छन् यस नाचमा। र यहाँ विभिन्न यहाँका परम्परागत बाजा र स्वयं देवताहरूका खड्ग, गरगहना सहित पूजा आजा गर्ने परिचलन रहेको छ। र आकाश भैरव, हलचोक आकाश भैरव निकै नै शक्तिशाली आकाश भैरवमध्ये एक पनि गनिन्छ। र यहाँका स्थानीयवासीहरूको जुन यस हलचोक भैरवमा विश्वास रहेको छ त्यो पनि निकै नै धार्मिक रहेको छ। र पुर्खौँदेखि चलिरहेको यस हलचोक भैरवमा का गुठियारहरू पनि यस पूजाआजामा संलग्न भएको हामीले देख्न सक्छौँ। अहिले जुन दृश्यमा देखिरहेको छ बत्तीमा तेल दिँदैछन् र यो पूजा नसकुन्जेल यहाँका स्थानीयहरू विभिन्न ठाउँबाट आएर पूजा आजा लिएर
देवताहरूलाई पूजा आजा गर्ने परिचलन रहेको छ र अघि मैले उल्लेख गरिए चाहिँ यहाँ ईश्वर याङ्गु किरोज यसरी जुन जात्रा भइराखेको अवस्था रहेको छ र त्यहाँ उपस्थित भएका विभिन्न गुठियारहरूसँग अथवा जात्राको जो आयोजकहरू हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्न सकिने र यो जात्राको महत्त्वको विषयमा कुराकानी गर्न सकिने कतिको अवस्था छ यदि छ भने कुराकानी गरौँ न पक्कै पनि हामी यहाँ जुन यस हलचोक भैरव अथवा सौफकुका आकाश भैरव जुन हुने देवगण हुनुहुन्छ उहाँसँग हामी सम्बन्धित कुराकानी गर्न जोड्न खोजिरहेको छौँ हामी उहाँसँग जोड्छौँ हजुर के छ भन्नु मेरो शेरबहादुरको दुवार आज जुन यो हलचोक भैरवमा यो अब जस्तै हामी उठ्यार 75 जना जस्तो लाग्छ मलाई मैले तथ्याङ्क त्यो ठ्याक्कै त्यो एकिन भएर जस्तै 75 जनाले नै हामीले पूजा चाहिँ गर्नुपर्ने देखेको छ अहिले तर गर्दै पनि आएको छ अहिलेसम्म पनि सबैले गरिरहेको छ साथसाथै अब यस्ता यहाँ यहाँको नोकलवासीहरू हुन्छ जस्तै नगरपालिकाका त्यो यहाँहरूका यहाँबाट आउँछ जस्तै यहाँ पुरै सबैले भक्तजनहरूले चाहिँ पूजा गर्ने चाहिँ चलन चल्दैछ अहिले यो भैरव हुँदाखेरि कस्तो महसुस हुन्छ अथवा के कुराहरू चाहिँ तपाईँले चाहिँ हेर्नुहुन्छ भैरव बनेर नाच्दाखेरि अर्कै फिलिङ आउने कि भगवान् बसेको जस्तो फिलिङ आउने जस्तै म अहिले साधारण जस्तै मानिस देखिरहेको छु भने त्यो मुकुट लाएपछि अर्कै फिलिङ जस्तै शक्ति जस्तो जस्तै भगवान् कसरी त्यो आकर्षित हुन्छ त्यो अनुसारले चाहिँ आउँछ कि शक्ति जस्तै आएको जस्तो चाहिँ महसुस हुन्छ अब भोलिबाट जुन यसी उठाइसके पश्चात सबै देवगणहरू निस्किन्छन् र साथै सौभको पनि निस्किन्छन् भोलि र इन्द्रजात्राको लागि तपाईँहरूले के कस्तो व्यवस्थापनहरू गर्नुभएको छ त्यो पनि थोरै बताइदिनुहोस् अब हामीले अब त्यसको लागि चाहिँ हामीले आफ्नै म्यानेजमेन्ट चाहिँ गरिरहेको लागि चाहिँ हामीले गुठी संस्थालाई पनि त्यो भनेका थियौँ जस्तै अनि महानगरपालिका पनि भनेका थियौँ जस्तै उहाँले पनि सहज बनाइदिनुहुन्छ भन्ने चाहिँ आशा लागेको छ जस्तै त्यसमा त एकदम कस्तो अलिकति हामीलाई 2-3 वर्ष जति भयो त्यो अलिकति ढेमा बाजाले चाहिँ अलिकति डिस्टर्ब गरेको जस्तो चाहिँ महसुस चाहिँ भइरहेको छ हजुर भाइ धन्यवाद हजुर धन्यवाद थ्याङ्क यू सुशील भर्खरै मात्र हामीले यहाँ जुन यस हलचोक भैरव नाच अथवा सौभको नाचमा आफै भैरव भई नाच्ने देवगणसँग पनि कुराकानी जोड्यौँ र उहाँले यस भैरव सौभको बारे पनि आजको विशेष पूजा आजको बारे पनि थोरै कुरा गर्नुका साथै आफू देवगण भएर नाच्ने जसको महसुस पनि उहाँले हामीसँग व्यक्त गर्नुभयो जानकारीका लागि धन्यवाद किरोज थप जानकारीका लागि र यो जुन जात्रा रहेको छ यसको विषयमा थप कुराकानीका लागि हामी फेरि पनि तपाईँसँग कुराकानी गर्ने नै छौँ आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता किरोज स्थापित खास गरेर काठमाडौँ उपत्यकामा विभिन्न जात्राहरू मनाउने गरिन्छ निकाल्ने गरिन्छ र यसैमध्ये इन्द्रजात्राको पूर्व सन्ध्यामा यतिखेर काठमाडौँको हलचोकमा आकाश भैरवको जात्रा मनाइँदैछ त्यहाँ विशेष गरेर विभिन्न समुदायका मानिसहरूले पूजाआजा देवी देवताको पूजाआजा गरी मनाइरहेका छन् अबको पालो कृषि खबर इलाममा रेड किवीको उत्पादन सुरु भएको छ अन्य किवी कार्तिक महिनादेखि मात्र उत्पादन हुने भए पनि रेड किवी भने भदौ अन्तिमदेखि नै उत्पादन हुने गर्दछ बाहिरी भागमा चिल्लो हुने किवीको भित्री भागमा रातो हुने भएकाले यसलाई रेड किवी भनिएको हो धेरै पौष्टिक तत्त्वले भरिपूर्ण रेड किवी अन्य प्रजातिका किवीभन्दा महँगोमा बिक्री हुने भएपछि इलाममा खेती विस्तार हुने क्रम बढेको छ बर्खामा खासै आम्दानी नहुने समयमा रेड किवीको खेती गर्दा मनग्य आम्दानी हुने गरेको किसानहरूको भनाइ छ यो रेडै चाहिँ किन भन्दा यो रेड चाहिँ छिटो पाक्ने चाडबाडको सिजनमा पाक्ने तर कम टिका हुने रेड र गोल्डन चाहिँ ग्रिन चाहिँ अब धेरैसम्म राख्न सकियो विशेष गरेर सन्दकपुर गाउँपालिका 3 को ताल गाउँ लगायत इलाम नगरपालिका देउमाई नगरपालिका सूर्योदय नगरपालिकाबाट
मा यसको बढी खेती हुने गरेको छ। इलाममा करिब कुल 780 हेक्टरमा किवी खेती हुने गरेको जिल्ला कृषि विकास कार्यालय इलामले जनाएको छ। 81 को डाटा अनुसार चाहिँ तपाईको 780 हेक्टरमा चाहिँ खेती गरिन्छ लगाइएको छ र 2852 मेट्रिक टन चाहिँ वार्षिक उत्पादन हुन्छ। नेपालमा रेड किवी सहित हरियो गुदी भएको हेवार्ड, एलिसन, मोन्टी, ब्रुनो, एभोट, मचुवा र मिरो टिमोरी जातको किवी उत्पादन हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। केरुङ नाकामा एभी न्युज खबरकर्मीमाथि आक्रमणको प्रयास, अलपत्र राखिएको जेलेटिनको विषयलाई लिएर भइरहेको रिपोर्टिङमा अवरोध। केरुङमा अलपत्र अवस्थामा रहेको जिलेटिन बारे सम्बन्धित निकाय अझै मौन, विस्फोटक पदार्थ भित्रिएको विषय झनै रहस्यमय बन्दै। हामीले त्यो पत्र पठाएको छैन। भ्रष्टाचारलाई पूर्णरूपमा नियन्त्रण गर्ने प्रधानमन्त्री ओलीको भनाई, फाइल रोकेर राख्ने कुरा सह्य नहुने चेतावनी। फाइल रोकेर एक ठाउँमा बस्ने तरिका, त्यस्ता कुराहरू हुने छैन। उपसभामुख राणालाई हटाउने विषयमा कङ्ग्रेस एमाले पछि हट्ने, दाहालको विश्वास। प्रधान न्यायाधीशका लागि सिफारिस 8 जना योग्य रहेको भनाई। भोलिबाट सुरु हुने इन्द्रजात्राको सम्पूर्ण तयारी पुरा, यस वर्ष कुमारीलाई फुल चढाएर जात्रा सुरु गरिने। 56 मालीहरूको चाहिँ जुन चाहिँ समूहले चाहिँ फुल राख्नु जान्थ्यो। र नेपाल प्रिमियर लिगको मार्की खेलाडी टुङ्गो लाग्यो, 8 टोलीको मार्की खेलाडी गोला प्रथाद्वारा तय। अबको पालो हेभी न्युज एट स्पोर्ट्स। नेपाल प्रिमियर लिग एनपिएलको मार्की खेलाडी टुङ्गो राखेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शनिबार पत्रकार सम्मेलन गरी एनपिएलमा सहभागी हुने 8 टोलीको मार्की खेलाडी गोला प्रथाद्वारा तय गरेको हो। जसअनुसार काठमाडौँको मार्की खेलाडी करण केसी, पोखराको कुशल भुर्तेल, चितवनको कुशल मल्ल, विराटनगरको सन्दीप लामिछाने, लुम्बिनीको रोहित पौडेल बनेका छन्। यस्तै जनकपुरको आसिफ शेख, कर्णालीको सोमपाल कामी, सुदूरपश्चिमको मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी बनेका छन्। मार्की खेलाडीको मूल्य भने 20 लाख रुपियाँ रहेको छ। कार्यक्रममा केनका सचिव फारस खड्काले एनपिएल क्रिकेटलाई अवसर दिने उत्तम माध्यम भएको बताएका छन्। अहिले हामीले हरेक मार्की प्लेयरको अमाउन्ट 20 लाख नेपाली रुपिस एउटा राखेका छौँ र यो विषयमा चाहिँ अभियसली टिम ओनर्सहरूसँग हामी धेरै समन्वय गऱ्यौँ। टिम ओनर्सहरूले आफ्नो मार्की प्लेयर्सहरूसँग बसेर अब प्लान भिजनहरू बनाउनु हुनेछ। सचिव खड्काले खेलाडी अक्सन 10 अघि नै हुने जानकारी पनि दिए। अक्सनमा विभिन्न श्रेणीमा खेलाडीलाई विभाजन गरिनेछ। विदेशी खेलाडी भने टिमहरूले सिधै अनुबन्ध गर्नेछन्। 8 टोलीको सहभागिता रहने एनपिएलको पहिलो संस्करण आगामी मङ्सिर 15 पुस 6 हुनेछ। एन्फा महिला लिगमा कोशी प्रदेश र सङ्कटा क्लब गोलरहित बराबरीमा रोकिएका छन्। शनिबार 10 रङ्गशालामा भएको दिनको दोस्रो खेलमा सङ्कटा र कोशीले बराबरी खेल्दै अङ्क बाँडेका हुन्। बराबरीपछि 5 10 जोडेको कोशी लिगको तेस्रो स्थानमा उक्लिएको छ। सङ्कटा भने समान 5 5 अङ्कका साथ 7 स्थानमा छ। यसअघि आज नै भएको पहिलो खेलमा पनि विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी 1-1 गोलको बराबरीमा रोकिएका थिए। पुलिसका लागि अमृता जैसीले 48 मिनटमा र आर्मीका लागि अमिषा कार्कीले 63 मिनटमा गोल गरिन्। बराबरीपछि 5 11 अङ्क जोडेको पुलिस लिगको शीर्ष स्थानमा छ र 5 10 जोडेको आर्मी दोस्रो स्थानमा रहेको छ। अबको पालो खास खास खबर। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले भदौ 31 बजेट ल्याउने बताएका छन्। शनिबार पत्रकार सम्मेलन गर्दै मुख्यमन्त्री शाहले भदौ 31 तत्कालीन सरकारले गत
असारै गति प्रदेशसभामा पेश गरेको बजेटमा सामान्य पुनरावलोकन गरेर चालु वर्षको बजेट ल्याउने बताएका हुन्। सरकारले बनाएको मापदण्डका आधारमा बजेट ल्याइने उनको भनाइ छ। बागलुङको गलकोटमा शुक्रबार भएको झिप दुर्घटनामा मृत्यु भएकाहरूको सब परीक्षणपछि आज साँझसम्म परिवारको जिम्मा लगाइने भएको छ। शुक्रबार बिहान गलकोट नगरपालिका दुईको ढुङ्गानीमा रा 1200 नम्बरको झिप दुर्घटना हुँदा रुकुमपूर्वको कुथा उत्तर गङ्गा गाउँपालिकाकी उपाध्यक्ष भूपेन्द्र बुढासहित 3 जनाको मृत्यु भएको थियो। मृतकको शव हाल गलकोट नगर अस्पतालमा राखिएको छ। धनगढीमा मोहना नदीले सशस्त्र प्रहरीको बिओपीको भवन बगाएको छ। शुक्रबार राति वर्षासँगै आएको मोहना नदीको बाढीले धनगढी उपमहानगरपालिका 19 लल्लीपुरमा रहेको सशस्त्र प्रहरीको बिओपीका 3 मध्ये 2 वटा नयाँ भवन बगाएको प्रहरीले जनाएको छ। बिओपी भवन बगाएपछि बिओपीलाई सामुदायिक भवनमा सारिएको जनाइएको छ। तुलसीपुर स्थित टरी गाउँ विमानस्थलमा अब मङ्गलबार पनि हवाई उडान हुने भएको छ। यसअघि प्रत्येक शुक्रबार मात्रै उडान हुँदै आएकोमा नेपाल एयरलाइन्सले आगामी सातादेखि मङ्गलबार पनि उडान हुने भएको नेपाल वायुसेवा निगमका दाङ प्रमुख बलबहादुर सुनारले जानकारी दिए। अब यस विमानस्थलबाट शुक्रबार दिउँसो 12 बजे र मङ्गलबार दिउँसो 2 बजे उडान हुनेछ। सधैँ दसैँ र तिहार लगायतका चाडपर्वलाई लक्षित गरी उडान बढाइएको प्रमुख सुनारले बताए। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको 23 राष्ट्रिय सम्मेलन तोकिएको मितिमै हुनेमा अन्यल देखिएको छ। असोज 2-5 प्रज्ञा भवन कमलादीमा हुने राष्ट्रिय सम्मेलनको तयारी नपुगेकाले अन्यल देखिएको हो। विद्यार्थी संगठनका इन्चार्ज हिमाल शर्माले भने जिल्ला र प्रदेश कार्यतालिका अनुसार भइरहेकाले सम्मेलन सर्ने सम्भावना रहेको बताएका छन्। रामेछापको सुनापति गाउँपालिका वडा नम्बर 5 स्थित खनिया पानीमा जलदेवी माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटन गरिएको छ। सुनापति गाउँपालिकाका अध्यक्ष ठुलो कान्छा तामाङले भवन उद्घाटन गरेका हुन्। एसियाई विकास बैङ्कको सहयोगमा निर्माण सम्पन्न भएको अत्याधुनिक भवनमा 12 कोठा रहेका छन्। गाजामा भएको इजरायली हवाई आक्रमणमा एकै परिवारका 11 जनाको मृत्यु भएको छ। पूर्वी गाजा सहरमा बोस्तान परिवारको घरमा भएको इजरायली आक्रमणमा 4 बालबालिका र 3 महिलासहित 11 जनाको शव फेला परेको गाजाको नागरिक सुरक्षा विभागले जनाएको छ। गाजा सहरको अल्तोफाहामा रहेको सोजैया विद्यालय नजिकै आक्रमण भएको हो। अबको पालो एभेन्यूज एट मौसम। गत 24 घण्टामा बागमती प्रदेश गण्डकी कर्णाली त्यस्तै सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानका साथै बाँकी प्रदेशका 1-2 स्थानमा हावाहुरीसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियसका बीचमा मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभेन्यूजका अन्य खबरहरू एभेन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।